स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। दर्शकहरु पाइलट हुने सपना बोकेर काठमाडौँ छिरेका अभिनेता आकाश श्रेष्ठ कसरी ग्लामर दुनियाँमा भित्रिए त यस विषयमा नायक आकाश श्रेष्ठ के भन्छन् त आउनुस् यस विषयमा छोटो मिठो कुराकानी गरौँ। दाङ तुलसीपुरका यस्तै बासिन्दा अभिनेता आकाश श्रेष्ठ तुलसीपुरमै जन्मे हुर्के। सानोमा तुलसीपुरको तुलसी बोर्डिङ पढे, पछि तुलसीपुरकै राप्ती विद्या मन्दिर बोर्डिङबाट एसएलसी गरे। यो 2065 सालको कुरा थियो। थोरैले डिस्टिङसन नपुगे पनि राम्रो नम्बर ल्याएर उत्तीर्ण गरे। दिदीको विवाह भइसकेको थियो। परिवारमा एक्ला छोरा आकाश प्लस टू पढ्न काठमाडौँ गए। भविष्यमा पाइलट बन्ने उनको सपना थियो। पाइलट हुने सपना बोकेर काठमाडौँ गएको थियो, तर पाइलट पढ्नको लागि आवश्यक खर्च नहुँदा सपना पुरा भएन। त्यो क्षण सम्झिँदै उनले भने, पाइलट पढ्नको लागि आवश्यक खर्चको जुहो हुन सकेन। उनी लिटल एन्जल्समा भर्ना भए। प्लस टूमा म्यानेजमेन्ट पढे, बिबिएबाट ब्याचलर गरे। भरभराउँदो उमेर थियो, चक्लेटी अनुहार। कलेजमा उनका थुप्रै साथी बने। एक दिन आकाश साथीसँग मिलेर काठमाडौँ बाहिर डुल्न निस्के। उनले आफ्नो सामाजिक सञ्जालमा आफू र साथीहरूका पनि तस्विरहरू पोस्ट गरे। त्यसपछि भने उनको जीवनमा नसोचेकै कुरा भयो। फेसबुकमा राखेको तस्विर देखेर उनलाई धमाधम मोडलिङको अफरहरू आउन थाले। त्यही नै मेरो जीवनको टर्निङ पोइन्ट बन्यो, आकाश श्रेष्ठले बताउँछन्। त्यसपछि मैले 2 वर्ष जति मोडलिङमा काम गरे। यो आजभन्दा 7 वर्ष पहिलेको कुरा हो। सन् 2014 योगेश लिम्बुको अंगालन भन्ने गीतबाट उनले साङ्गीतिक क्षेत्रमा पहिलो पटक पाइलट टेकेका थिए। पहिलो पटक क्यामेरा अगाडि काम गर्दा निकै गाह्रो भएको अनुभव आकाशले सुनाए। दर्शकहरू, मलाई कुनै आइडिया थिएन, उनले भने। त्यो गीत गर्न 4 दिन जति लागेको थियो। जसो तसो काम सक्यो। गीत सार्वजनिक भएपछि आकाशको कामको धेरैले प्रशंसा गरे। राम्रो काम भनेर कसैले प्रशंसा गरिदिँदा मन त्यसै फुरुङ्ग हुन्थ्यो, आकाश श्रेष्ठ बताउँछन्। त्यही हौसलाले म अझै योभन्दा राम्रो काम गर्छु भनेर अगाडि बढ्दै गए। त्यसपूर्व उनले कहिले अभिनय गरेका थिएनन्। अभिनय थिएटरमा पुगेर कहिले सिकेनन्। कामले काम सिकाउँछ भने जस्तै भयो। थोरै थोरै र सानो सानो काम गर्दै उनले अनुभव बटुल्दै गए, अभिनय सिक्दै गए। एबिसिडी सिक्दै जेडसम्म पुगिन्छ नि त, उनले भने। सुरुमै जेड सिक्न थाल्यो भने त फेल खाइन्छ नि। अब उनको मन मोडलिङ क्षेत्रमै रमाउन थालिसकेको थियो। यो बीचमा उनले सकारात्मक नकारात्मक दुवै थरी मानिस भेटे। कतिले काम सकेपछि रकममा फेरि बार्गेनिङ गर्न थाले। कतिले तपाईँ मेरो गीतमा पैसा लगानी गरेर मोडलिङ गर्न चान्स दिन्छु भन्ने गर्थे, तर उनले त्यस्तालाई वास्ता गरेनन्। लगानी गरेर वा पारिश्रमिक बिना काम आफूले कुनै काम नगरेको उनी बताउँछन्। मोडलिङमा चर्चा बटुल्दै गएपछि उनलाई फिल्मको हिरोको अफर आउन थाले। कति आएर भेट्थे, तर त्यसमध्ये धेरैले लगानीको कुरा गर्ने गर्थे। सुरुमा उनलाई म त तिम्रै हुँ भन्ने चलचित्रमा काम गर्ने अवसर मिल्यो। आकाशको अनुसार म्युजिक भिडियोमा काम गर्नु र चलचित्रमा काम गर्नु धेरै नै अन्तर हुन्छ। म्युजिक भिडियो 2-4 दिनमै सकिन्छ र त्यसपछि टाउको दुख्दैन, आकाशले भने। तर चलचित्रमा थुप्रै मेहनत गर्नुपर्छ, ठुलै टिम हुन्छ। त्यो सबैले भावनात्मक रूपमा जोड्न सक्नुपर्छ र सबैले 100% दिएर काम गर्नुपर्ने हुन्छ, आकाशले सुरुमा काम गर्दा कला क्षेत्रमा आफ्नो ज्ञान शून्य भएको बताए। टेक्निकली होस् वा एक्टिङका दृष्टिकोणले मलाई क्यामेरा फेस गर्ने तरिका केही पनि थाहा थिएन, आकाशले भने। अनमोल केसीको मम्मी प्रोड्युसर सुस्मिता केसीले मलाई सेटमा उभ्याउँदा मलाई अब के गर्ने भनेर केही कुरा पनि थाहा थिएन। तैपनि उनले हिम्मतले काम गरे। बिस्तारै सिक्दै गए, सङ्घर्ष गरे। सिनेमाको काम सक्न 55 दिन जति लाग्यो। म धेरै पटक लडेर त्यसपछि फेरि उड्न सिकेँ, उनले भने। आज पनि म सङ्घर्षको मैदानमै छु, अझै धेरै कुरा सिक्दैछु, आकाशले। ड्रिम गर्ल, राम कहानी, समरिन्छ कहिले मन जस्ता चलचित्रमा मुख्य भूमिका निर्वाह गरिसकेका छन्। 2 वर्ष पहिले काम सकेको सम्हालिन्छ कहिले मन भने COVID-19 कारण रिलिज भइ नसकेको र आफूहरू आफ्नो काम हेर्न निकै आतुर रहेको आकाशले बताए। त्यसमा हामीले निकै समय लगाएर र धेरै मेहनत गरेका छौँ, उनले भने। त्यसैले त्यो सिनेमामा आफ्नो काम हेर्न निकै हतार छ। कोरोना महामारीको समयमा चलचित्र उद्योग ठप्प रहँदा आकाशले म्युजिक भिडियोमा व्यस्त भनेको बताए। म्युजिक भिडियोको लागि अफर त कति आउँछ कति, आकाशले भने। तर टिम हेरेर र गीतको भाव हेरेर मात्रै काम गर्छु, आकाशको अनुसार। उनलाई चलचित्रको काम गर्न मनपर्छ, तर त्यसै बस्नुभन्दा म्युजिक भिडियोमा काम गर्दा पनि नयाँ नयाँ कुरा जान्न र अनुभव गर्न मिल्ने उनले बताए। आज आकाशको फ्यान फलोअर्स हजारौँ छन्। फुर्सदमा सामाजिक सञ्जालमा आफ्नो कामबारे सर्वसाधारणले गरेका कमेन्ट पनि पढ्ने गरेको उनले बताए। भने पोजिटिभ कमेन्टले ऊर्जा दिने गर्छ, नेगेटिभलाई म शिक्षाको रूपमा ग्रहण गर्छु। त्यो सायद कुनै पनि मानिसको उसको स्वभावको बिम्ब हो, तर म नेगेटिभ कुराहरूको उति वास्ता गर्दिन र पछि लाग्दिन। आकाशले आफूले राम्रो गरी पुग्ने र अरूका पछाडि लागेर आफूलाई पनि नराम्रो बनाउनतर्फ लाग्न नहुने तर्क गरे। सबैलाई खुसी पार्न अलि गाह्रै छ, त्यो हाम्रो दायित्व पनि होइन, उनले भने। आफूले बेस्ट गर्ने हो र त्यसैले सबै खुसी हुन्छन् भन्न कहाँ सकिन्छ र
आज उनका बुबा आमा पनि आकाशको सफलता देखेर दङ्ग छन्। आमा बुबाले तिमीलाई जे सही लाग्छ त्यही गर, गलत कहिले नगर भन्ने गर्नुहुन्छ, आकाशले बताए। पाइलटको सपना छोडेर बिल्कुलै अलग दुनियाँमा प्रवेश गरेर सही वा गलत के गरे जस्तो लाग्छ भन्ने प्रश्नमा उनले भने, त्यो कुरा समयले बताउनेछ, समयले जुन ठाउँमा मलाई पुर्याउनेछ त्यही अनुसार हुनेछ। हामीले समयलाई फेर्न सक्दैनौँ, समय जसरी चलिरहेको छ त्यसरी नै हामीले काम गर्नुपर्ने हुन्छ। आकाश कर्मसँगै भाग्यमा पनि उत्तिकै विश्वास गर्ने गर्छन्। 27 वर्षीय आकाशको काठमाडौँमा आफ्नै घर छ, घरमा कोही सहयोगी नरहेको र आफ्नो खाना आफै बनाउने गरेको उनले बताए। परिवारको एक्लो छोरा भएपछि घरमा बुबा आमाले बिहेको कुरा गर्नुहुन्न भन्ने प्रश्नमा आकाशले भने, बुबा आमाले त्यो भन्दै आइरहनु भएको छ, तर म अहिले व्यस्त छु र बिहे हतारमा गर्ने कुरा नभएको बताउँछु। जन्म र बिहे भन्ने कुरा माथिबाट भगवान्ले तय गर्नुहुन्छ, म भाग्यसँगै समयमा बढी विश्वास गर्छु। घरमा एक्लै भएको समयमा अधिकांश समय मुभी हेरेर बिताउने गरेको उनले बताए। म नेपाली, हिन्दी, इङ्ग्लिस सबै फिल्म हेर्छु उनले भने, तर मलाई बढी जसो एक्सन मुभीहरू हेर्न मनपर्छ। त्यसबाहेक एक्लै हुँदा कम्प्युटरमा गेम खेलेर समय बिताउने गरेको उनले बताए। उनले राम्रो गर्नेहरूको लागि नेपाली चलचित्र क्षेत्र निकै फराकिलो र भविष्य राम्रो रहेको बताए, तर त्यो व्यक्तिमा फर पर्ने कुरा भएको उनको तर्क छ। काम कसरी गर्ने, कसरी दर्शकको मन जित्ने भन्ने कुराको हेक्का हुनुपर्छ उनले भने। पाए भन्दैमा जस्तो पनि काम गर्ने हो भने त्यो के समयको लागि मात्रै हुन्छ, काम सधैँभरिलाई गर्ने हो कि के समयको लागि मात्रै हो, त्यो कुरा सोच्न जरुरी हुन्छ। अब आफूले छिट्टै काठमाडौँमा साथीहरूसँग मिलेर साइड बिजनेस गर्ने जानकारी उनले दिएका छन्। हामी प्लानिङमा छौँ, हामी चाहन्छौँ त्यसले अरू धेरैलाई पनि लाभ मिलोस्, आकाशले बताए। आकाशलाई आगामी दिनहरूको लागि धेरै धेरै शुभकामना। दर्शकहरू तपाईँहरू भने के भन्न चाहन्छु कि कृपया कमेन्ट गर्नुहोला। हाम्रो माया बिक्ने भएछ। ए अँ, अहिले भर्खरै 3 वर्ष हाम्रो माया बिक्ने भएछ गीत रिलिज भएको छ। हाम्रो यसमा शिवदाईको स्वरमा हामी दुईजनाको केमिस्ट्री अवश्य पनि मनपर्ने छ होला। एक्चुली युट्युबमा गएर हेर्न सक्नुहुन्छ र सकेसम्म जति हुन्छ त्यति सेयर गर्नु होला। आज चाहिँ हामी सुटिङमै छौँ यहाँ चोबारतिर, अनि त्यही भएर हामीले सकेसम्म छोटो नै लाइभ गर्छौँ होला। र आकाश र मैले खेलेको छौँ र मलाई गाली खान्छु, मलाई थाहा छ होइन, किनभने बनेको दिनदेखि ए होइन, त्यो कथा मात्र हो, त्यो त्यस्तो रियल होइन होइन, यो त चिज हामीले अब कहिलेकाहीँ रियल घटनाहरू यस्तो भइरहेको हुन्छ, त्यो चिजलाई हामीले चाहिँ एउटा एज अ एक्ट थ्रु चाहिँ हामीले पोर्ट्रे गरेको। अब होप छ सबैले मन पराउनु हुन्छ होला भनेर आश गरेको छौँ होइन त। अनि अब तिमीले सेयर गराएछ अब हामी चाहिँ अब सेयर गर्छौँ गीत, हेर्नु होला भन्न चाहन्छु। अनि त्यो लाइभ हो, अनि र सबैजनाले त्यही भन्छ, शिवदाईको स्वरमा रहेको छ, माया बिक्ने भएको छ बोलको गीत, हेर्नु होला। निकेश खड्काको डिरेक्सनमा छ, म आकाश श्रेष्ठ, म पूजा शर्मा, आकाश श्रेष्ठले गरेको एक्ट छ त्यसमा, हेर्नु होला, माया गर्नु होला।